पछिल्लो समय सामाजिक सञ्जाल तथा इन्टरनेटको बढ्दो प्रयोगले दैनिकी जति सहज बनाएको छ त्यत्तिकै समाजमा अनेक विकृतिहरू पनि निम्त्याइरहेको छ सामान्य विषयहरू सामाजिक सञ्जालकै प्रयोगका कारण विवादित बन्दै आएका छन् पछिल्लो पटक स्ट्यान्डअप कमेडियन अपूर्व छिति सिंहको हिरासत यात्रा यसैको उपज हो कुनै समुदाय विशेषलाई तोकेर व्यङ्गे गरेकै कारण एक कलाकार आज थुनामा छन् स्ट्यान्डअप कमेडियन अपूर्व क्षित्री सिंहले दर्शक हसाउन गरेका व्यङ्गेले उनलाई प्रहरी हिरासतसम्म पुर्यायो युट्युब च्यानल कमेडी क्याफेमा राखेको भिडियोमा नेवार समुदायको कला संस्कृति र लवजमाथि व्यङ्गे गरेको भन्दै उजुरी परेपछि उनलाई प्रहरीले भाद्र बाह्र गते पक्राउ गरेको थियो युट्युब च्यानलबाट अपलोड गरिएको नेवारको परम्परा शीर्षकको सामग्रीमा अभियन्ताहरूले आपत्ति मात्र जनाएनन् मुद्दा नै दायर गरे नेवार समुदायको आक्रोश बढ्न थालेपछि क्षितिजले युट्युबबाट भिडियो हटाए सामाजिक सञ्जाल मार्फत माफी नै मागे तर गत भाद्र बाह्र गते पक्राउ परेका उनी अझ थप पाँच दिन प्रहरी हिरासतमा बस्नुपर्ने भएको छ जिल्ला प्रशासन कार्यालयले उनलाई थप पाँच दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ यता सडक सामाजिक सञ्जालदेखि सदनमा समेत अपूर्वको रिहायको माग उठिरहेको छ बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका सांसद विशाल भट्टराईले अपूर्व क्षेत्रित सिंह पक्राउमा विरोध जनाएका छन् उनले कलाकार सिंहको रिहायको माग समेत गरेका छन् हाँस्य कलाकारहरूको व्यङ्ग्य आफूमाथिको कडा व्यङ्ग्य हाँसी हाँसी स्वीकार गरेको हामी देखिरहेका छौँ अनि यस बापत नै अपूर्व क्षित्री सिंह जस्तो एउटा कलाकारलाई दसौँ दिनदेखि थुनामा राख्ने कुरा यो सरकार गरिरहेको छ र म उहाँलाई शीघ्र रिहाईको माग गर्न चाहन्छु र उहाँले यसभन्दा अगाडि नै का आफ्नो पोस्टबाट उहाँले चाहिँ त्यसलाई डिलिट मात्रै गर्नुभएको छैन उहाँले क्षमायाचना पनि गरिसक्नु भएको छ यस्तो बेलामा उहाँलाई थुनेर उहाँमाथि कुनै पनि खालको

कलाकारहरूले विशुद्ध मनोरञ्जन र हाँसोका लागि यस्ता प्रस्तुति दिने भएकाले त्यही रूपमा बुझिदिनु पर्ने कलाकारहरू आफै बताउँछन् शान्तिको कुराले यस्तो जेलै जानुपर्छ भन्ने उहाँले सोध्नु भएन होइन एउटा रमाइलो पारामा लिनुभयो यसलाई सबैले रमाइलो पारामा लिइदिएर आइन्दा अब उहाँले त्यो लेसन सिक्नुभयो नि छ भन्न नजानेले ठिमी नाम राख्यो यस्तै यस्तै के थियो यो चिज हल्का लिदिएर छोड्यो भने केही थिएन होइन अब यो यसलाई नि एउटा गल्ती नै मान्नुहुन्छ भने पनि नयाँ कलाकार हो गल्ती भए भए पनि एउटा उहाँहरूलाई चाहिँ नि क्षमा दिनु पर्छ हुन त व्यङ्गे तथा कमेडी गरेकै कारण विवाद अनि आलोचनामा कलाकारहरू तानिएको यो पहिलो घटना भने होइन अपूर्व विरुद्ध अपमानजनक वा अमानवीय व्यवहार गर्न नहुने भेदभाव व्यवहार गर्न नहुने सामाजिक शान्ति खल पार्न नहुने तथा भेदभाव तथा अन्य अपमानजनक व्यवहार सम्बन्धी कसुर गर्न नहुने शीर्षकहरूमा उजुरी परेको छ मुलुकीय आचार संहिता दुई हजार चौहत्तरको दफा एक सय पैसठी अन्तर्गत उनलाई उजुरी परेको प्रहरीले जनाएको छ उनी विरुद्ध दर्ता भएको उक्त मुद्दामा नेपालको वर्तमान कानुन अनुसार एक वर्षसम्मको कैद र दस हजार रुपियाँ जरिवानाको सजाय हुन सक्ने व्यवस्था छ यो टेलिभिजनका लागि निम्किश काठमाडौँ